मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री उदय शमशेर जवारालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। उपत्यका भित्र बढ्दो जनसङ्ख्यालाई व्यवस्थित गर्न रिङ रोड बाहिर नगरहरू र गाउँसम्म जोडिने सडक विस्तार गर्न नेपाल सरकारले मापदण्ड बनाई सडक विस्तार आयोजना बनाए तापनि आवश्यक बजेट विनियोजन नहुँदा वैकल्पिक सडक र नयाँ बस्ती विकासमा समस्या परेको छ। साथै उपत्यकाको 35% भूगोल ओकटेने ललितपुर क्षेत्र नम्बर 1 लाई जोड्ने 3वटा सडकलाई मुआब्जा र विस्तारको लागि बजेट विनियोजन नगरी विधेयक गरिएको छ। यी वैकल्पिक सडक र नयाँ बस्ती विकासलाई आवश्यक बजेट व्यवस्थापन गर्न सरकारको योजना के छ? यति बेला आर्थिक इन्डिकेटर्सहरू सकारात्मकै छन्, भुक्तानी सन्तुलन पनि राम्रै छ, तर अर्थतन्त्र अवरुद्ध अवस्थामा छ। वैदेशिक लगानी र सहयोग बढ्न सकेको छैन। यस्तो अवस्थामा आन्तरिक लगानी बढाउनुतर्फ सरकारको प्राथमिकता हुनुपर्ने हो, त्यो पनि हुन सकेको छैन। एकातिर बैंक वित्तीय संस्थामा पैसा थुप्रिएको छ, तर साना तथा मझौले उद्योगहरू ऋण नपाएर गुनासो गरिरहेका छन्। अर्थव्यवस्थाको असन्तुलनलाई सम्बोधन गर्न सरकारको के तयारी छ? र अन्तिममा साथै प्रधानमन्त्रीज्यूको आउँदो चीन भ्रमणका प्राथमिकता र एजेन्डा के हुन्? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाका मान्य सदस्यहरूले यस सम्मानित सदनमा उठाउनु भएका प्रश्नहरूको जवाफ दिने नियमित कार्यतालिका अन्तर्गत म यहाँहरू समक्ष उपस्थित छु। सार्वजनिक जनसरोकारका विषयमा अत्यन्त उत्साह र चासोका साथ यस सम्मानित सदनमा भएका छलफलहरूमा सक्रियतापूर्वक सहभागी भई तथा महत्त्वपूर्ण प्रश्न, जिज्ञासा, विचार तथा सुझावहरू राख्नु भएकोमा सबै मान्य सदस्यहरूलाई म सुरुमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले विभिन्न समयमा उठाउनु भएका प्रश्न, जिज्ञासा, सुझाव तथा धारणालाई सरकारले गम्भीरतापूर्वक लिँदै आएको छ र गम्भीरतापूर्वक लिँदै जाने पनि छ। मेरो नेतृत्वमा सरकार गठन भएको यो अवधिमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य केन्द्रमा राखी राज्यका सम्पूर्ण शक्ति र सामर्थ्यलाई देश र जनताको हितमा अधिकतम परिचालन गर्ने प्रयास गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। सरकारको मुख्य जोड सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवामा जनताको सहज पहुँच, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धन रहेको छ। नागरिकलाई शासकीय प्रणालीप्रतिको भरोसा र सरकारप्रति विश्वास दिलाउँदै सबैतिर आशाको सञ्चार गराउने हाम्रो निरन्तर प्रयास रहँदै आएको छ। यसै गरी विकास निर्माण कार्यलाई गति दिन, शान्ति प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहँदै आएको छ। यति जानकारी सहित अब म मान्य सदस्यले उठाउनु भएका प्रश्नहरूको जवाफ दिन गइरहेको छु। र पहिलो प्रश्न मान्य उदय शमशेर राणाले भर्खरै राख्नुभयो। काठमाडौँ उपत्यकामा पूर्वाधार निर्माणका आयोजना कार्यान्वयनका लागि चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रममा रकम विनियोजन गरिएको छ। ललितपुर क्षेत्र नम्बर 1 लाई जोड्ने विभिन्न सडकको विस्तार र जग्गाको मुआवजाका लागि आवश्यक बजेट व्यवस्था गर्न सरकारले ध्यान दिनेछ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गरी अर्थतन्त्रको पुनरुत्थान तथा उच्च दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने
र समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील रहिआएको छ। सरकारले चालेका सुधारात्मक कदमबाट अर्थतन्त्र बिस्तारै लयमा फर्किन सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख रहेका छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँको बचतमा रहेको छ। विदेशी विनिमय सञ्चिति गत वर्षको यही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था रहेको छ। विप्रेषण आयमा रेमिटेन्समा 21.2% वृद्धि भई 1220 अरब 56 करोड पुगेको छ। वैदेशिक लगानी प्रवर्धन गर्न नीतिगत र संस्थागत सुधार गर्दै वैदेशिक लगानीको स्वीकृति प्रक्रियालाई सहजीकरण गर्न थ्रेसहोल्ड घटाउने लगायतका कार्य अगाडि बढाइएको छ। जग्गाको कित्ताकाट पूर्ण रूपमा खुलाउने निर्णय भएको र यही भाद्र 11 गते मात्रै नेपाल राष्ट्र ब्याङ्कले लचिलो बजार नीति अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। उत्पादनमूलक उद्योगका लागि 3 करोड रुपियाँसम्म कर्जा उपयोग गर्ने ऋणीलाई चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन लागू नहुने भएको छ। ब्याङ्कहरूले उद्योग व्यवसाय वा कम्पनीहरूको सञ्चालन चक्र लगायतका आधारमा अधिकतम वार्षिक कारोबारको 50% सम्म चालु पुँजी कर्जा दिन सक्ने व्यवस्था भएको छ। यसबाट उद्योग व्यवसाय क्षेत्रलाई प्रत्यक्ष लाभ हुनुको साथै आन्तरिक लगानी उत्पादन वृद्धि र बजारमा आर्थिक गतिविधि बढ्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसमा हामी सबैको लामो समयदेखि जुन चासो र चिन्ता थियो त्यसलाई अधिकतम सम्बोधन गर्ने कोसिस भएको छ। निकट भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसै गरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। अर्का प्रश्नकर्ता माननीय श्री ईश्वरी देवी नेउपाने। सम्मान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई मेरो 3 प्रश्न। नम्बर 1, सम्मान्य प्रधानमन्त्रीज्यू, शासन विधि र पद्धतिको हो कि व्यक्तिको? विधि र पद्धतिको हो भने व्यक्ति परिवर्तनले खासै असर नराख्नुपर्ने हो, तर हाम्रोमा विधि पद्धति अवलम्बन भन्दा मन्त्री या कर्मचारी परिवर्तन गरेर नै शासन सुशासन ल्याउन देखाउन खोजेको जस्तो देखिन्छ। यसमा प्रधानमन्त्रीजीको धारणा के छ? नम्बर 2, 131 भाषाभाषी 142 जात जाति बसोबास गर्ने हाम्रो सुन्दर देश नेपाल, यो हाम्रो पुँजी हो, यसलाई बचाएर राख्नु हाम्रो कर्तव्य पनि हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसमा मेरो अटल विश्वास छ। वर्गीय राजनीतिको सैद्धान्तिक वकालत गर्ने पार्टीको नेता सम्मान्य प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हामीले जितेमा जातीय राज्य उपलब्ध गराउनेछौँ भन्ने भनाइ संविधान विपरीत भएन? कतै यस्तो अभिव्यक्तिले जातीय द्वन्द्व बढाउने त होइन? नम्बर 3, म सुदूरपश्चिमवासी हुँ। सुदूरपश्चिम सरकार आफ्नै भवनबाट कार्य सञ्चालन गर्न कहिलेदेखि पाउँछ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, लोकतान्त्रिक विधि र पद्धतिको विकास मार्फत सामाजिक न्याय र सुशासन सहितको समृद्धि हासिल गर्ने दिशामा सरकारका सबै क्रियाकलापहरू केन्द्रित
रहेको कुरा म जानकारी गराउन चाहन्छु। सरकार विधिको शासनमा पूर्णतः प्रतिबद्ध रहेको स्पष्ट गर्दछु। बहुजातीय बहुसांस्कृतिक विविधता बोकेको नेपालमा सदियौँदेखि विभिन्न जात जाति वर्ण धर्म र संस्कृतिका जनताहरू आपसी सहकार्य सम्मान र गहिरो सद्भावका साथ मिलिजुली बस्दै आएका छन्। अनेकतामा एकता नेपाली मात्रको विशिष्टता र नेपाली समाजको आधारभूत चरित्र पनि हो। सबैको सहअस्तित्व कायम गर्दै मौलिकताको संरक्षण र सम्वर्धनमा नै हाम्रो राष्ट्रिय एकता दिगो दरिलो भई साँचो अर्थमा राष्ट्रियता बलियो हुनेछ। नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अत परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता सद्भाव र सामाजिक सहअस्तित्वमा खलल पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि छ। सामाजिक सद्भावमा खलबल पार्ने वा एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई सरकारले कुनै हालतमा छुट दिन सक्दैन। नेपालको संविधानको पूर्ण पालना गर्नु हामी सबैको साझा दायित्व हो। मैले पहिचानको कुरा गर्दा या कुनै कुरा गर्दा अरू कसैको पहिचान आस्थामाथि कुनै खालको विभेद नगर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषयमा प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। यद्यपि सुदूरपश्चिममा अझै पनि राजधानीको जमिनको बारेमा अलिकति छलफल चलिरहेको जानकारी पनि मलाई प्राप्त छ। त्यसलाई समेत विचार गरेर यसको छिटै निष्कर्षमा पुर्याइनेछ। अर्का प्रश्नकर्ता मान्य श्री ऐनबहादुर शाही ठकुरी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छन्। सम्माननीय प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा नेपालका उत्तरी सीमासँग जोडिएका नाकाहरू खोल्ने एजेन्डामा मुगुको नाक्चा लाग्न छ कि छैन? यदि छैन भने एजेन्डामा समावेश गरियोस्। यो नाका खुलेमा मुगु लगायत समग्र कर्णाली प्रदेशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने विश्वास लिएको छु। दोस्रो प्रश्न छ, आर्थिक समृद्धिको महत्त्वपूर्ण क्षेत्र कर्णाली प्रदेशको रारा लगायतका पर्यटकीय स्थानहरूमा पर्यटकीय पूर्वाधारहरू लगायतका विभिन्न समस्या हुँदा पर्यटकहरूको आगमनमा कमी आएको छ। यसमा सरकारको के योजना छ? र अर्को प्रश्न छ, कर्णाली राजमार्ग अन्तर्गतको नागमा गमगढी कालोपत्रे र गमगढी नाक्चा लाग्न सडक निर्माणलाई सरकारले कस्तो प्राथमिकतामा राखेको छ र यो कहिलेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी। सम्माननीय सभामुख महोदय, मेरो आसन्न चीन भ्रमणको क्रममा चीन र नेपाल बीच नयाँ व्यापारिक नाका खोल्ने विषयमा समेत छलफल हुने कुरा करिब निश्चित भएको छ। त्यस सन्दर्भमा मुगुको नाक्चे लाग्न जो मलाई धेरै पहिलेदेखि त्यसको बारेमा स्थानीय जनसमुदाय र जनप्रतिनिधिले कुरा राख्दै पनि आउनु भएको छ। त्यो विषय पनि मैले त्यहाँ कुरा उठाउने र त्यसबारेमा एउटा निष्कर्ष लिने मेरो कोसिस हुनेछ। पर्यटनको विकासका लागि आवश्यक पूर्वाधार निर्माणका कार्य सरकारको उच्च प्राथमिकतामा छन्। रारा लगायतका पर्यटकीय स्थलको विकासका लागि सङ्घीय स्रोतबाट सञ्चालन हुने कार्यक्रमका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत आफ्ना कार्यक्षेत्रभित्र रही पूर्वाधार निर्माण तथा पर्यटन प्रवर्धनका कार्यहरू सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। नागमा गमगढी र गमगढी नाक्चे लाग्न सडकलाई उच्च प्राथमिकतामा राख्दै हाल विभिन्न खण्डहरूमा कार्य भइरहेको जानकारी म यो सम्मानित सदनलाई गराउन चाहन्छु। हाल नागमा गमगढी 6.5 किलोमिटर कालोपत्रे र 8 किलोमिटर ग्राभेल स्तरमा स्तरोन्नति गर्ने गरी निर्माण कार्य भइरहेको छ। त्यसै गरी गमगढी नाक्चे लाग्नमा 12 किलोमिटर निर्माण कार्य पनि अगाडि बढिरहेको छ।
अर्का प्रश्नकर्ता मान्य श्री ऋषिकेश पोखरेल। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरा केही प्रश्नहरू राख्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये 2वटा आयोजना पुरा भएको देखिन्छ। 5वटा आयोजनाहरूको काम 75% सकियो भन्ने सुनिन्छ। बाँकी 17वटाको अवस्था के हो र कहिले पुरा हुन्छ? दोस्रो प्रश्न, प्रविधि, सिप र ज्ञान बिना दैनिक 2500 युवा विदेशिँदै छन्। प्रविधि र उद्यमशीलता विकास गरी प्रौद्योगिक शिक्षा दिने उद्देश्यका साथ स्थापनाको लक्ष्य लिएको मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयका लागि अघिल्लो सरकारले पूर्वाधार निर्माण तथा विकास समिति गठन गरेको थियो। 7 करोड बजेट पनि छुट्याएको थियो। राष्ट्रिय महत्त्वको यो आयोजना आज कहाँ छ र कहिले पुरा हुन्छ? धन्यवाद। सम्मानीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवका आयोजनालाई समयमै सम्पन्न गर्न पर्याप्त बजेट सुनिश्चित गरिनुको साथै नियमित अनुगमन पनि भइरहेको छ। म स्वयंले प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट नियमित तवरमा कार्यतालिका बनाएर कार्य प्रगतिको जानकारी लिई कार्य सम्पादनका लागि आवश्यक निर्देशन दिँदै आएको छु। राष्ट्रिय गौरवका आयोजनामध्ये 2वटा सम्पन्न भएका, 14वटाको प्रगति 80% भन्दा माथि रहेको, 5वटाको प्रगति 50 देखि 80% सम्म रहेको र 2टाको प्रगति 50% रहेको स्थिति छ। हुलाकी राजमार्गका सम्बन्धमा चितवन र पर्सामा राष्ट्रिय निकुञ्ज क्षेत्रमा डिपिआर तयार लगायतका कार्यमा भएको ढिलाइका कारण यो आयोजनाको कार्य आगामी 3 वर्षभित्र सम्पन्न गर्ने नयाँ लक्ष्य निर्धारण गरिएको छ। पशुपति क्षेत्र विकास कोष आयोजनाको भौतिक प्रगति 66% भई समष्टिगत वित्तीय प्रगति 65.73 रहेको छ। लुम्बिनी विकास गुरु योजनाको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 60.34% रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोडालिटी भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यस आयोजनाको लागि चालु आर्थिक वर्षमा रु 35 करोड विनियोजन भएको छ। मेलम्ची खानेपानी आयोजनामा श्रावण महिनामा आएको बाढीले पुनः हेडवर्क्स पुर्नुका साथै मेलम्ची बजारदेखि हेडवर्क्ससम्मको पहुँच मार्गमा क्षति पुगेको छ। मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त संरचनाको मर्मत सम्मार गरी मेलम्चीको पानी वितरणलाई सुचारू गरिने जानकारी गराउन चाहन्छु। सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्न सरकारले जोड दिँदै आएको छ। मिति 2077 साल साउन 12 गते मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय विकास समिति गठन भएको हो। समितिको समयावधि 2 वर्ष रहेकोमा सो अवधि समाप्त भएकोले नयाँ गठन आदेश जारी गरी विश्वविद्यालयको आवश्यक पूर्वाधार तयार गर्ने लगायतका कामहरू अगाडि बढाइनेछ। यस विश्वविद्यालयलाई चालु आर्थिक वर्षमा रु 2 करोड बजेट विनियोजन पनि गरिएको छ। अर्का प्रश्नकर्ता मान्य श्री आशा विक। सम्माननीय सभामुख मार्फत मेरो प्रधानमन्त्रीलाई प्रश्न, यो प्रश्न गर्दै गर्दा मलाई अलिकति दुःख पनि लागेको छ। राज्यले 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। छुवाछुतलाई गैर कानुनी भने तापनि अहिलेसम्म जघन्य जातीय विभेद घटनाहरू भइरहेका छन्। सरकारले छुवाछुत उन्मूलन गर्ने जस्ता कदम चालिरहेको छ। सरकारले दलितहरूको न्यूनतम मानवाधिकार रक्षा गर्न के पहल गरिरहेको छ? जातीय विभेदका घटनाहरू प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी दर्ता नलिएको अवस्था छ। सरकारले यस्ता घटना न्यूनीकरण गर्नका लागि
के योजना ल्याउँछ मेरो प्रश्न। र अर्को चाहिँ मेरो प्रश्न, बाँकेको बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 मा सरकारले 2071 साल वैशाख 25 गते 9 बस्तामा औद्योगिक करिडोर क्षेत्र घोषणा गर्यो। बस्तीको बीचमा सरकारले औद्योगिक क्षेत्र घोषणा गर्दा त्यहाँ रहेका 390 घरधुरीमा जनताहरूको घरमा 338 बिघा भित्र जनताहरूको घर परेको छ। 100 बिघा जमिन त्यहाँ रहेका स्थानीयका नाममा ल्याउनु पर्नेमा स्थानीय जनताको माग रहेको छ। 2028 सालदेखि बसोबास गरिरहेका जनतालाई लाल पूर्जा दिनुपर्ने र सोही ठाउँमा बस्ती व्यवस्थापन गर्न सरकारले के भूमिका खेल्नेछ र स्थानीय सरकारले त्यस क्षेत्रमा सडक, बत्ती, विद्यालय, मठ मन्दिर लगायतका संरचनाहरू बनाएको छ। त्यो बस्तीलाई सोही ठाउँमा सरकारले कहिलेसम्म व्यवस्थापन गर्छ? र मेरो अर्को प्रश्न, बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 6 मा 2036 सालदेखि गिजेरा बस्ती बसिरहेको छ। सरकारले पटक पटक त्यस बस्तीलाई लाल पूर्जा दिने भनेर मौखिक प्रतिबद्धता जनाए पनि हालसम्म त्यहाँ रहेका जनताले लाल पूर्जा पाएका छैनन्। गिजेरा बस्ती सरकारको ऐलानी जग्गा र टन्डनको चिनी मिल रहेको क्षेत्रमा बसोबास गरिरहेका छन्। सरकारले बत्ती, पानी, विद्यालय लगायतका संरचना त्यहाँ पनि सबै ठाउँमा जनतालाई उपलब्ध गराएको छ। त्यस क्षेत्रका जनतालाई लाल पूर्जा कहिलेसम्म वितरण गर्छ सरकारले? र अर्को मेरो प्रश्न छ, सङ्घीय गणतन्त्र घोषणा भएको अवस्थामा सुदूरपश्चिम प्रदेशको राजधानी बन्छ वा बन्दैन? के यही हो गणतन्त्र? बन्ने भए कहाँ बन्छ? प्रदेश सभाबाट घोषणा भएको गोदावरी राजधानी बन्छ कि बन्दैन? बन्ने भए कहिलेसम्म बन्छ? किन घोषणा गरेको हिजो तपाईँहरूको पार्टी र एमाले पार्टीको संयुक्त घोषणा गर्दै आजसम्म किन मौन? जनता जान्न चाहन्छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मान्य सदस्यले सोधेका प्रश्नहरू उत्तरभन्दा पनि लामो जस्तो लाग्यो, तैपनि म संक्षिप्तमा उत्तर दिने कोसिस गर्छु। नेपालको संविधानले छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। जातका आधारमा गरिने छुवाछुत तथा भेदभाव जन्य कार्यलाई गम्भीर सामाजिक अपराधको रूपमा लिँदै कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको प्रत्याभूति पनि गरिएको छ। सरकार यो मौलिक हकको पूर्ण कार्यान्वयनको लागि प्रतिबद्ध रहेको छ। यद्यपि मौलिक हकहरूको कार्यान्वयनका लागि सबै तहबाट अझै घनीभूत प्रयास पनि आवश्यक छ। यो समस्या देशको एउटा लामो सांस्कृतिक समस्या पनि भएको हुनाले यसको समाधानको निम्ति कानुनलाई प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै क्षेत्रको सहयोग अनिवार्य छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी नलिएको भन्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिने र यस्ता घटना आगामी दिनमा हुन नदिन सरकारको गम्भीर ध्यान रहेको जानकारी गराउन चाहन्छु। दोस्रो, बाँके जिल्लाको साबिक 9 बस्ता क्षेत्रको 525 बिघामा औद्योगिक क्षेत्र घोषणा भइसकेको र त्यहाँ बसोबास गर्दै आएका स्थानीयवासीहरूको उचित व्यवस्थापन लगायतका समस्या समाधानका लागि सम्बन्धित स्थानीय प्रशासन लगायत विभिन्न निकायबाट पहल भइरहेको छ। उक्त क्षेत्रका प्रभावित जनसमुदायहरूको समस्यालाई व्यवस्थापन गरी औद्योगिक क्षेत्रको विकास कार्य अगाडि बढाइने जानकारी गराउन चाहन्छु। यस सम्बन्धी समस्या समाधान गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको र समितिले काम अगाडि बढाइरहेको जानकारी पनि गराउन चाहन्छु। तेस्रो, बाँकेको खजुरा गजुरा 6 गिजेरा बस्तीका सन्दर्भमा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को समितिको प्रतिवेदन, भूमि व्यवस्थापन तथा अभिलेख विभागको निर्णय बमोजिम गिजेरा खाँडसारी मिल्स प्राइभेट लिमिटेडका हदबन्दी भन्दा बढीका जग्गाहरू जफत गरी नेपाल सरकारका नाममा कायम गर्न र जफत गरिएका जग्गामा रहेको अतिक्रमण हटाउन 2080 जेठ 8 गते निर्णय भई
कार्यान्वयनमा रहेको जानकारी गराउँदछु। उक्त क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीनलाई जग्गा उपलब्ध गराउन भूमि समस्या समाधान आयोगले कार्य अगाडि बढाइरहेको जानकारी पनि म गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषय प्रक्रियामा रहेको जानकारी मैले अघि नै गराइसकेको छु। यस सम्बन्धी उठेका छलफल बहसलाई पनि मध्यनजर गरिएको जानकारी पनि मैले गराइसकेको छु। अर्का प्रश्नकर्ता मान्य श्री उर्मिला माझी। सम्माननीय सभामुख ज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्माननीय सभामुखज्यू, हाम्रो देश नेपाल कृषि प्रधान देश हो। यहाँका 65% बढी जनसङ्ख्या कृषिमै आश्रित देखिन्छ। तर पछिल्लो अवधिमा नेपालको उत्पादनको हिस्सा घट्दै गएको मात्र होइन, सामान्य भन्सामा प्रयोग हुने सबै चिज आयातमा निर्भर गर्नुपर्ने बाध्यता खडा हुँदै गएको छ। कृषि क्षेत्रमा लगानी अत्याधिक हुने तर प्रतिफल अत्यन्तै न्यून हुने प्रक्रियाले गर्दा कृषिप्रति मानिसको आकर्षण र लगाव निरन्तर घट्दो छ। सरकारले उत्पादन वृद्धि गर्न र जनतालाई कृषिमै जीवन देख्ने गरी कृषि पेसालाई गर्विलो पेसा बनाउन कस्तो योजना निर्माण गर्दैछ? धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सभामुख महोदय, सबल आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि कृषि क्षेत्रमा गुणात्मक र रूपान्तरणकारी परिवर्तन सरकारको प्राथमिकतामा रहेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरणलाई सरकारले उच्च रूपमा जोड दिँदै आएको छ। कृषि क्षेत्रमा विगतदेखि लगानी गर्दै आएको र यसबाट उत्पादन र उत्पादकत्वमा समेत केही वृद्धि भइरहे पनि अपेक्षित प्रतिफल प्राप्त हुन नसक्नुका कारणहरू पहिल्याउँदै उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत प्रदेश र स्थानीय तह मार्फत उल्लेख्य रकम विनियोजन गरी कृषि क्षेत्रमा पर्याप्त साधन स्रोत परिचालन गर्ने नीति लिएको छ। कृषि उत्पादनको वृद्धिका लागि सिँचाइको सुविधाको विस्तारलाई जोड दिनुको साथै रासायनिक मलको आपूर्ति समयमै हुने कुराको सुनिश्चितता गरिएको छ। साथै कृषि बाली वस्तुहरूको विशेष उत्पादन क्षेत्र जस्तै जोन, सुपर जोन, उन्नत बिउ बिजनको विकास, उत्पादन तथा वितरणको लागि एकीकृत राष्ट्रिय कार्यक्रम सञ्चालनमा रहेका छन्। कृषि उपजको बजार सुनिश्चितताका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसैगरी दूध तथा मासुमा आत्मनिर्भरताका लागि पशु नस्ल सुधार, आहार व्यवस्थापन तथा पशु स्वास्थ्य सुधारका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। बाँझो जमिनमा कृषि प्रवर्धन कार्यक्रम, फलफुल क्षेत्र विकास तथा ग्रामीण कृषि उद्यम विकासका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। कृषि उत्पादन क्षेत्रको जोखिम व्यवस्थापन गर्न कृषि बिमा कार्यक्रम सञ्चालनमा रहेको छ, जस अन्तर्गत बिमा प्रिमियममा 80% अनुदान सङ्घीय सरकारले उपलब्ध गराउने गरेको छ। कृषि क्षेत्रमा लगानी बढाउन सहुलियत दरमा कृषि कर्जाको विस्तार तथा दायरा बढाउँदै पनि लगिएको छ। उत्पादित कृषि वस्तुहरूको बजारको सुनिश्चितताका लागि धान, गहुँ, उखु लगायतका बालीको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने लगायतका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। कृषि पेसालाई सम्मानजनक र मर्यादित बनाउन कृषकहरूलाई नियमित तवरमा पुरस्कृत गर्ने कार्यक्रमहरू जस्तै राष्ट्रपति कृषक पुरस्कार कार्यक्रम सञ्चालनमा रहेका छन्। कृषि पेसालाई दिगो, दरिलो र गर्विलो बनाउन सरकार प्रतिबद्ध छ, तर अहिलेसम्म जे जति भएको छ त्यसबाट सन्तुष्ट हुने स्थिति भने पक्कै पनि छैन। त्यसकारण कृषि क्षेत्रमा व्यापक सुधार गर्न र उत्पादन र उत्पादकत्व वृद्धि गर्न हामी आफैले सञ्चालन गरेका कार्यक्रमहरूको प्रभावकारिताका साथै यसपटक म भारत भ्रमणमा रहँदा अलि भारतीय नेतृत्वसँग, खास गरी प्रधानमन्त्री मोदीजीसँग कृषिमा सहकार्य गरेर उत्पादकत्व वृद्धि कसरी गर्न सकिन्छ र प्राकृतिक खेती प्रणाली बडो नयाँ टेक्नोलोजीको साथ सञ्चालन गर्ने बारेमा सहकार्य गर्ने निधो पनि भएको छ र हामी त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ। मलाई लाग्छ यसपटकको मेरो चीन भ्रमणमा पनि कृषिमा सुधारका निम्ति उत्पादन र उत्पादकत्व वृद्धिमा विशेष ध्यान दिने पनि हाम्रो योजना रहेको जानकारी गराउन चाहन्छु।